निम्न माध्यमिक तहको शिक्षक लाइसेन्स तयारी क्लासमा यहाँहरूलाई स्वागत छ धेरै शिक्षक मित्रहरूले कमेन्ट गर्नुभएको थियो हामीलाई सब एउटा सबै एकाइहरू समेटेर एउटा महत्त्वपूर्ण भिडियो चाहियो भनेर सोही कमेन्टलाई मध्यनजर गर्दै आज हामीले सबै एकाइहरूलाई समेटेर सयभन्दा पनि बढी महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ र अर्को कुरा चाहिँ हामीले एउटा नयाँ च्यानल क्रिएट गरेका छौँ उक्त च्यानलको लिङ्क चाहिँ कमेन्टमा रहनेछ हजुरहरू यो भिडियोमा कमेन्ट गर्नको लागि जानुहोला त्यहाँ चाहिँ उक्त च्यानलको लिङ्क पाउनुहुनेछ त्यो च्यानललाई चाहिँ यहाँहरूले सब्सक्राइब पक्कै पनि गरिदिनु होला हेरौँ कतिजनाले चाहिँ निस्वार्थ भावमा सब्सक्राइब गरिदिनु हुनेछ बाँकी चाहिँ हामी आजको विषयवस्तुतर्फै लागौँ सय महत्त्वपूर्ण प्रश्नहरूमध्ये पहिलो प्रश्नबाट सुरु गरौँ पहिलो प्रश्न रहेको छ वर्तमान नेपालको संविधान अनुसार रोजगारी र बेरोजगार सहायता कसको अधिकार क्षेत्रभित्र पर्दछ यहाँहरूले पक्कै पनि अनुसूचीमा दिएको सङ्घको अधिकार प्रदेशको अधिकार सङ्घ र प्रदेशको साझा अधिकार स्थानीय तह सङ्घ प्रदेश तथा स्थानीय तहको साझा अधिकार ती क्षेत्रभित्र के के कुराहरू राखिएको छ त्यो कुराहरू चाहिँ एकचोटि यहाँहरूले याद गर्नुहोला पढ्ने कोसिस पक्कै पनि गर्नुहोला र यसको सय उत्तर रहेको छ सङ्घ र प्रदेशको साझा अधिकार सूचीभित्र चाहिँ यो बेरोजगार सहायता अर्थात् रोजगारी र बेरोजगार सहायता भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ त्यस्तै दोस्रो प्रश्नमा जाउँ हामी सामाजिक सुरक्षा र गरिबी निवारण कसको अधिकार क्षेत्रभित्र पर्दछ यो पनि नेपालको संविधानबाटै परेको प्रश्न हो जो चाहिँ सङ्घको अधिकार सूचीभित्र पर्दछ है यो सामाजिक सुरक्षा र गरिबी निवारण चाहिँ सङ्घको अधिकारको सूचीभित्र पर्दछ त्यस्तै तेस्रो प्रश्न विद्यालय र समुदायबिच सम्बन्ध स्थापना गर्ने मुख्य भूमिका कसको हुन्छ प्रधानको हुन्छ है विद्यालय र समुदायबिच चाहिँ मुख्य चाहिँ जुन सम्बन्ध स्थापना गर्ने काम चाहिँ प्रको नै हुन्छ त्यस्तै चौथो प्रश्न हेरौँ राष्ट्रिय पाठ्यक्रम प्रारूप दुई हजार छत्तर अनुसार विद्यालय शिक्षाको संरचना कुन हो र यसलाई हालको विद्यालय शिक्षाको संरचना पनि भन्न सकिन्छ है आठ प्लस चार आठ प्लस चार चाहिँ अहिलेको विद्यालय शिक्षाको संरचना रहेको छ चा। यो चाहिँ तपाईँको साधारण धारतर्फ हो यदि प्राविधिक धारतर्फ भन्यो भने चाहिँ हजुरहरूको आठ प्लस पाँच हुन जान्छ है जुन शिक्षाको संरचना यी कुराहरू यहाँहरूले याद गर्नुहोला त्यस्तै पाँचौँ प्रश्नमा जाउँ हामी समावेशी शिक्षा पहिलो है समावेशी शिक्षा जुन पहिलो परीक्षणका रूपमा लागु भएका जिल्लाहरू कुन कुन हुन् जसको उत्तर रहेको छ बाँके उदयपुर काभ्रे र सिन्धुपाल्चोक है बाँके उदयपुर काभ्रे र सिन्धुपाल्चोकमा चाहिँ समावेशी शिक्षा पहिलो चाहिँ यो परीक्षणको रूपमा लागु भएको थियो र कहिलेकाहीँ यहाँहरूलाई प्रश्न यहाँबाट सोधिदिन सक्छ समावेशी शिक्षा पहिलो परीक्षणका रूपमा लागु भएको जिल्लाहरूमा तलको मध्ये कुन पर्दैन भनेर यहाँमध्येको तिनवटा दिएर र अर्को एउटा फरक जिल्ला दिएर पनि प्रश्न सोध्न सक्छ त्यस कारणले यहाँहरूले कुन हो भन्ने कण्ठ गर्नुभयो भने चाहिँ अरू यहाँहरूले पढ्नु परेन छैटौँ प्रश्न हेरौँ नेपालमा बाल श्रम ऐन दुई हजार छप्पन्न कहिले राजपत्रमा प्रकाशन गरिएको थियो गर मात्रै भएको रहेछ यहाँ यसलाई बुझ्नुहोला नेपालमा बाल श्रम ऐन दुई हजार छप्पन्न कहिले राजपत्रमा प्रकाशन भएको थियो विक्रमसम्म दुई हजार सन्ताउन्न असार सातमा चाहिँ उक्त ऐन चाहिँ यो राजपत्रमा प्रकाशन भएको थियो त्यस्तै सातौँ प्रश्न हेरौँ नेपालको संविधानअनुसार आर्थिक रूपले विपन्न भन्नाले मध्ये कस्तो के बुझिन्छ भनिएको छ है दयाको बमोजिम के बुझिन्छ अर्थात् सिधा सिधा प्रश्न नेपालको संविधान अनुसार आर्थिक रूपले विपन्न भन्नाले कस्तो व्यक्तिलाई बुझिन्छ भनिएको छ जसमा संयुक्त रहेको छ सङ्घीय कानुनमा तोकिएको आयभन्दा कम भएको व्यक्ति है कम आय भएको व्यक्ति सङ्घीय कानुनमा तोकिएको आयभन्दा कम आय भएका व्यक्तिहरूलाई चाहिँ नेपालको संविधान अनुसार आर्थिक रूपले विपन्न भनेर भनिन्छ त्यस्तै आठौँ प्रश्न आधारभूत स्वास्थ्य र सरसफाइ कसको अधिकार क्षेत्रभित्र पर्दछ है आधारभूत स्वास्थ्य र सरसफाइ कसको अधिकार क्षेत्रभित्र पर्दछ यो चाहिँ स्थानीय तहको अधिकार सूचीमा पर्छ है यो आधारभूत स्वास्थ्य र सरसफाइ चाहिँ स्थानीय तहको अधिकार क्षेत्र अर्थात् अधिकार सूचीभित्र पर्दछ त्यस्तै नौ प्रश्न प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको थियो प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको थियो जसको सही उत्तर रहेको छ मेक्सिको है मेक्सिकोमा प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन भएको थियो त्यस्तै दसौँ प्रश्न व्यावसायिक शिक्षा तथा ता तालिम अभिवृद्धि परियोजना पहिलो को कुल लागत कति रहेको थियो पुनः एकपटक प्रश्न व्यावसायिक एक शिक्षा तथा ता तालिम अभिवृद्धि परियोजना जुन पहिलो थियो जसको कुल लागत कति रहेको थियो जसको सही उत्तर रहेको छ साठी दशमलव नौ मिलियन अमेरिकी डलर चाहिँ यसको कुल लागत रहेको थियो त्यस्तै एघारौँ प्रश्नहरू हामी एक शैक्षिक वर्षभरिमा विद्यालयमा कुनै पनि राजनैतिक बाधा नपर्ने गरी विद्यालयहरू शान्ति क्षेत्र घोषित हुनेछन् भन्ने प्रावधान कसले राखेको थियो जसको सयत्त रहेको छ विद्यालय क्षेत्र सुधार योजनाले चाहिँ उक्त कुरा राखेको थियो त्यस्तै बाह्रौँ प्रश्नमा जाउँ हामी अब्राम मास्लोका अनुसार उत्प्रेरणा के के हुन् है अब्राम मास्लोको अनुसार उत्प्रेरणा के के हुन् अर्थात् यहाँहरूलाई प्रश्न सोच अब्राम मस्लो ले वर्गीकरण उत्प्रेरणा के, के सोन सकता जन्मजात्र आर्जित प्रेरणा वाले ये अब्राम मस्लो ने उत्प्रेरणा वर्गीकरण कर तेरह प्रश्न में जाऊ हम मानव विस को अध्ययन को क्रम में विभिन्न प्रकृति का बाल बालिका को प्रतिनिधित्व तो होने गरी संभावनायुक्त तो नमूना छनौट विधि बाल बालिका को छनौट करने विधि कौन हो सही उत्तर क्षितिजीय विधि रखे मैं प्रश्न एक चोट फेरी दोहराए मानव विवास को अध्ययन को क्रम में विभिन्न प्रकृति का बाल बालिका तो तो बाल को प्रतिनिधित्व होने गरी संभावनायुक्त नमूना छनौट विधिट बाल बालिका को छनौट करने विधि कौन हो सही उत्तर क्षितिजीय विधि तस्ते चौदह प्रश्न हर हमी यूनेस्को र निराट को हई युनेस्को र निराट को सहयोग में शिक्षक शिक्षण केन्द्रसंग फिडर छात्रावास कहिले खोलिएको थियो पुनः एकपटक प्रश्न युनेस्को र निडा निराडको सहयोगमा शिक्षक शिक्षण केन्द्रसँग आबद्ध भई फिडर छात्रावास कहिले खोलिएको थियो जसको सही उत्तर रहेको छ विक्रमसम्म दुई हजार सात सालमा खोलिएको थियो कहिलेकाहीँ यहाँहरूलाई डाइरेक्ट फिडर छात्रावास कहिले खोलिएको थियो भनेर पनि सोध्न सक्छ जसको सही उत्तर आउँछ विक्रमसम्म दुई हजार सात साल नै त्यस्तै पन्ध्रौँ प्रश्नमा जाउँ हामी मानव विकासको क्रममा यवना अवस्थामा देखा पर्ने ग्रोथले कुन पक्षलाई सङ्केत गर्दछ है मानव विकासको क्रममा यौवन अवस्थामा देखिने देखा पर्ने ग्रोथले कुन पक्षलाई सङ्कट अर्थात् सङ्केत गर्दछ जसको संयुत्तर रहेको छ शारीरिक संरचनामा जुन तीव्र परिवर्तन भन्ने कुरालाई चाहिँ सङ्केत गर्दछ चा। सोह्रौँ प्रश्न कार्यप्रोग सम्बन्ध सिकाइ सिद्धान्तमा कुन संयन्त्रको प्रयोग भएको छ जसको संयुत्तर रहेको छ सिएस सिआर युसिएस र युसिआर कहिलेकाहीँ यहाँहरूलाई यो चारवटा पक्षबाट चारवटा मध्ये कुनै एउटा के हो भनेर सोध्न सक्छ जस्तै सिएसले के बुझाउँछ सिआरले के बुझाउँछ युसिएसले के जनाउँछ युसिआरले के जनाउँछ भन्ने कुरा सोध्न सक्छ जुन कार्यप्रोग सम्बन्ध सिकाइ सिद्धान्त चाहिँ बिएफ स्किनरको सिकाइ सिद्धान्त रहेको छ चा। जसमा चाहिँ उनले एउटा बक्समा मुसालाई राखेका थिए र उक्स बक्समा चाहिँ एउटा लिभर थियो यदि अकस्मात चाहिँ यदि मुसाले उक्त लिभर अथवा छेस्किनी जे भने पनि हामी बुझ्न सक्छौँ उक्त छेस्किनी थिच्यो भने चाहिँ मुसाले खाना प्राप्त गर्थ्यो सोही अनुसार वर्गीकरण गर्ने हो भने सिएस भनेको चाहिँ उनले छेस्कनी भनेका थिए सिआरलाई चाहिँ थिचाइ भनेका थिए छेस्कनी थिच्नु युसिएस भनेको चाहिँ थिचिसकेपछि खाना प्राप्त भनेका थिए र युसिआर भनेपछि खाना प्राप्त गरिसकेपछि उसले खाना खायो भन्ने कुरा जनाउँछ अर्थात् सिएस छेस्कनी सिआर थिचाइ युसिएस खाना प्राप्ति र युसिआर खाना खाने काम भनेर यसरी वर्गीकरण गरेका थिए त्यस्तै सत्रौँ प्रश्नमा जाउँ हामी स्थानान्तरण भनेको सामान्यीकरण हो यसका लागि नयाँ क्षेत्रमा विचारको विस्तार वा प्रसारको आवश्यकता पर्दछ यो कसको भनाइ हो पुनः एकपटक प्रश्न स्थानान्तरण भनेको सामान्यीकरण हो यसका लागि नयाँ क्षेत्रमा विचारको विस्तार वा प्रसारको आवश्यकता पर्दछ यो भनाइ कसको हो जसको संयुक्त रहेको छ एमजे पेटर्सनले चाहिँ यो भनाइ भनेका थिए त्यस्तै हामी अठारौँ प्रश्नमा जाउँ विद्यालयमा भर्ना भएका वा नभएका बालबालिकाको उमेर जात लिङ्ग समेतको विवरण बनाई अध्यावधिक राख्ने कार्य कसको हो जसको सही उत्तर गाउँ शिक्षा समिति है विद्यालयमा भर्ना भएका वा नभएका बालबालिकाको उमेर जात लिङ्ग समेतको विवरण बनाई अध्यावधिक राख्ने कार्य चाहिँ यो गाउँ शिक्षा समितिको रहेको छ त्यस्तै उन्नाइसौँ प्रश्न राष्ट्रिय शिक्षा नीति दुई हजार छत्तर अनुसार एउटै विद्यालय वा छिमेकमा रहेका विद्यालयका शिक्षकहरू शिक्षकहरूबिच कुन माध्यमबाट एक अर्काबाट सिक्ने व्यवस्था मिलाइनेछ पुनः एकपटक राष्ट्रिय शिक्षा नीति दुई हजार छत्तर अनुसार एउटै विद्यालय वा छिमेकमा रहेका विद्यालयका शिक्षकहरू शिक्षकहरूबिच कुन माध्यमबाट एक अर्काबाट जुन सिक्ने मौका मिलाइनेछ भनिएको छ शिक्षकहरूले सिक्ने मौका मिलाइन्छ भनिएको हो जसको सही उत्तर चाहिँ कक्षा अवलोकन पेसागत साझेदारी र अनुभव आदान प्रदानबाट पनि यी कुराहरू सिक्न सकिन्छ त्यस्तै बिसौँ प्रश्नमा जाउँ विद्यालय सुधार योजनामा आधारित अनुदान कार्यक्रम लागू गरिएका जिल्लाहरू कुन कुन हुन् जसको सही उत्तर रहेको छ झापा चितवन डडेलधुरा स्याङ्जा र बर्दिया है विद्यालय सुधार योजनामा आधारित अनुदान कार्यक्रम लागू गरिएका जिल्लाहरू चाहिँ झापा चितवन डडेलधुरा स्याङ्जा र बर्दिया हुन् त्यस्तै हामी अब एक्काइसौँ प्रश्नमा जाउँ शिक्षक सक्षमताको प्रारूप दुई हजार बहत्तर अनुसार सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूह परिचालन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित रहेको छ जसको सयुत्तर रहेको छ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापनसँग चाहिँ यो सम्बन्धित रहेको छ बाहिर पानी परिरहेको छ अलिअलि यहाँहरूलाई यदि डिस्टर्ब आएको महसुस छ चा भने चाहिँ क्षमा गर्नुहोला बाँकी चाहिँ यहाँहरूले कन्टेन्टतर्फै फोकस गर्नुहोला Uh, त्यस्तै बाइसौँ प्रश्नमा जाउँ हामी फाइलिङको सही चरण कुन हो फाइलिङको सही चरण कुन हो जसको सही उत्तर रहेको छ सङ्कलन छानबिन कोडिङ मिलान र फाइलिङ किनकि सर्वप्रथम सङ्कलन गरिन्छ त्यस पछाडि छानबिन गरिन्छ त्यस पछाडि कोडिङ अनि मिलान र लास्टमा चाहिँ फाइलिङ गरिन्छ चा। त्यस्तै तेइसौँ प्रश्नमा जाउँ सार्वजनिक सेवाको बारेमा नागरिकलाई सुसूचित गराउने प्रभावकारी उपाय कुन हो सही उत्तर रहेको छ नागरिक बडापत्र है सार्वजनिक सेवाको बारेमा नागरिकलाई सुसूचित गराउने प्रभावकारी उपाय भनेको नागरिक बडापत्र रहेको छ त्यस्तै अब हामी चौबिसौँ प्रश्न हेरौँ प्रमाणीकरण तालिम सन्दर्भमा तलको कुन भनाइ ठिक रहेको छ भनिएको छ यो चाहिँ सबै उत्तर हो है सबै ठिक रहेको छ प्रमाणीकरण तालिमको सन्दर्भमा हेर्ने हो भने पहिलो चरणका दुवै खण्डमा सफल सहभागी शिक्षकलाई दोस्रो चरणको तालिममा सहभागी गराइनेछ त्यस्तै तालिममा सफल हुने दुवै चरणका दुवै खण्डका पचास प्रतिशत अङ्क ल्याउने अथवा ल्याएको हुनुपर्नेछ र प्रमाणीकरण तालिम तिस दिनको हुनेछ जसलाई चाहिँ पन्ध्र पन्ध्र दिन, दिन गरेर दुई चरणमा सञ्चालन गरिनेछ चा। यो चाहिँ प्रमाणीकरण तालिमको चरणहरू अर्थात् तालिमको कार्यहरू रहेका छन् त्यस्तै हामी पच्चिसौँ प्रश्नमा जाउँ सार्वजनिक सेवा प्रवाहका विविध विषयमा नागरिकलाई जानकारी गराउने कार्य के मार्फत हुन्छ सार्वजनिक सेवा प्रवाहका विभिन्न विषयमा नागरिकलाई जानकारी गराउने कार्य के मार्फत हुन्छ जसको सही उत्तर रहेको छ नागरिक बडापत्र है नागरिक बडापत्रबाट चाहिँ सार्वजनिक सेवा प्रवाहका विविध विषयमा नागरिकलाई जानकारी गराउने कार्य चाहिँ गरिन्छ छब्बिसौँ प्रश्नतर्फ लागौँ बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा प्रयोग गरिने सामग्रीहरू के के हुन् जसको उत्तर रहेको छ लर्निङ ल्याडर ग्रुप कार्ड्स माइल स्टोन लोगो वर्कबुक टिचिङ गाइड चेकलिस्ट पोर्टफोलियो जब चार्ड आदि कुराहरू चाहिँ यो बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा चाहिँ प्रयोग गरिने सामग्रीहरू हुन् कहिलेकाहीँ यहाँहरूलाई यसैबाट प्रश्न सोध्ला दिएका मध्ये बहुकक्षा बहुस्तर शिक्षणमा प्रयोग गर्ने सामग्रीमा कुन पर्दैन कुन पर्छ भन्ने कुराहरू सोध्न सक्छ त्यस्तै सत्ताइसौँ प्रश्न हेरौँ हामी बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा आंशिक रूपमा शिक्षकको सहयोग आवश्यक हुने समूहलाई कति प्रतिशत समय छुट्याइएको छ जसको सयुत्तर रहेको छ पच्चिस प्रतिशत चाहिँ समय छुट्याइएको छ त्यस्तै अठाइसौँ प्रश्नमा जाउँ हामी खराब मनोवृत्तिका सिकारलाई कुन सेवा दिनु उपयुक्त मानिन्छ परामर्श दिनु उपयुक्त मानिन्छ यो सबैले जान्नुभएको कुरा जस्तो लाग्छ मलाई है किनकि खराब मनोवृत्ति भएका सिकारहरूलाई चाहिँ सुधार्नुपर्ने हुन्छ र सुधार्नको लागि चाहिँ सर्वप्रथम उसलाई परामर्श दिनु आवश्यक मानिन्छ उनातिसौँ प्रश्न नेपाल सरकारका वार्षिक प्रतिवेदन तथा वार्षिक बजेट सम्बन्धी कागजातलाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ यहाँ नेपाल सरकार मात्रै भएछ सरकारका हो साथीहरू है यो बुझ्नु होला नेपाल सरकारका वार्षिक प्रतिवेदन तथा वार्षिक बजेट सम्बन्धी कागजातलाई कस्ता अभिलेखमा राख्न सकिन्छ यसलाई चाहिँ उपयोगी अभिलेखमा चाहिँ राख्न सकिन्छ त्यस्तै तिसौँ प्रश्नहरू हामी सिकारुलाई सिकाइप्रति हौसला प्रदान गर्ने मूल्याङ्कन कुन हो जो चाहिँ निर्माणात्मक मूल्याङ्कन रहेको छ त्यस्तै उना एकतिसौँ प्रश्न हेरौँ हामी विद्यालयमा सुशासन कायम गर्ने कसको जिम्मेवारी हुन्छ है विद्यालयमा सुशासन कायम गर्न कसको जिम्मेवारी हुन्छ जसो उत्तर रहेको छ प्रधानक विद्यालय व्यवस्थापन समिति शिक्षक र अभिभावक सबैको चाहिँ जिम्मेवारी रहन्छ विद्यालयमा सुशासन आ, कायम गर्न र यहाँबाट कहिलेकाहीँ प्रश्न यसरी सोध्ला विद्यालयमा सुशासन कायम गर्ने जिम्मेवारी अन्तर्गत दिएका मध्ये कसको पर्दैन भनेर यहाँबाट जस्तै प्रधान दियो विद्यालय व्यवस्थापन समिति दियो शिक्षक अभिभावक दियो र अर्को कुनै एउटा दियो भने यसरी प्रश्न सोध्न सक्छ यहाँहरूले मिलाउने पक्कै पनि हुनेछ भन्ने आशा गर्छौँ बत्तिसौँ प्रश्न निरन्तर मूल्याङ्कन प्रणालीको परीक्षण कति सालमा भएको हो मुल्या, को है निरन्तर विद्यार्थी मूल्य निरन्तर मूल्याङ्कन प्रणालीको परीक्षण कति सालमा अर्थात् कुन सालमा भएको हो जो चाहिँ दुई हजार सन्ताउन्न सालमा चाहिँ यो परीक्षण भएको थियो त्यस्तै तेत्तिसौँ प्रश्न हेरौँ एक शिक्षक दुई वा दुईभन्दा बढी कक्षा यो मान्यता कसले राख्दछ यो चाहिँ कक्षा सरी बहुकक्षा शिक्षणले राख्दछ है एकै शिक्षकले एक भन्दा दुईवटा कक्षालाई चाहिँ एकै ठाउँमा राखेर पढाउने विधिलाई बहुकक्षा शिक्षण भनिन्छ सोहीअनुसार एक शिक्षक दुई वा दुईभन्दा बढी कक्षा चाहिँ यो बहुकक्षा शिक्षणको मान्यता हो त्यस्तै चौतिसौँ प्रश्न सर्वप्रथम साक्षर घोषणा गरिएको प्रदेश कुन हो बागमती प्रदेश है सर्वप्रथम साक्षर घोषणा गरिएको प्रदेश बागमती प्रदेश हो र कहिलेकाहीँ यहाँहरूलाई नेपालको पहिलो साक्षर जिल्ला कुन हो नेपालको पहिलो पूर्ण साक्षर जिल्ला कुन हो भनेर पनि सोध्छ है यसमा धेरै व्यक्तिहरू झुक्किरहनु भएको अवस्था म देख्छु यसमा नझुक्किनु होला यदि यहाँहरूलाई नेपालको पहिलो साक्षर जिल्ला भन्यो भने चाहिँ सिन्धुपाल्चोक लगाउनु होला है र यदि पहिलो पूर्ण साक्षर जिल्ला भन्यो भने चाहिँ ललितपुर लगाउनु होला है पूर्ण साक्षर जिल्ला ललितपुर हो भने पहिलो साक्षर जिल्ला चाहिँ सिन्धुपाल्चोक रहेको छ त्यस्तै अब पैँतिसौँ प्रश्नमा जाउँ कुनै शैक्षिक सत्रदेखि विद्यालय दे सुधार योजनामा विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरणका विषयवस्तु समावेश गर्न सुरु गरिएको हो शैक्षिक सत्र दुई हजार त्रिहत्तर अर्थात् आर्थिक वर्ष दुई हजार बहत्तर त्रिहत्तरमा चाहिँ यो विद्यालय सुधार योजनामा विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरणका विषयवस्तु समावेश गर्न सुरु गरिएको हो त्यस्तै छत्तिसौँ प्रश्न हेरौँ विद्यालयको भित्री र बाहिरी अवस्थामा अपेक्षित उपलब्धिहरू प्राप्त गर्न गरिने सम्पूर्ण प्रयासलाई नै पाठ्यक्रम भनिन्छ यो परिभाषा कसको हो अर्थात् यो भनाई कसको हो जसको सयुत्तर रहेको छ सेलर र अलेक्जेन्डरको चाहिँ यो परिभाषा रहेको छ सैँतिसौँ प्रश्न शैक्षिक सामग्री कस्तो प्रकृतिको हुनुपर्दछ जसको सयुत्तर रहेको छ निर्धारित उद्देश्य पुरा गर्न सघाउने सिकाइलाई सरल सहज र दिगो बनाउने सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउने यी तिनवटा कुराहरू चाहिँ शैक्षिक सामग्रीको अर्थात् यस्तो प्रकृतिको चाहिँ शैक्षिक सामग्री हुनुपर्दछ भनिएको छ त्यस्तै हामी अडतिसौँ प्रश्नमा जाउँ राष्ट्रिय शिक्षा नीति दुई अनुसार कुन स्तरमा अनलाइनमा आधारित शैक्षिक रेडियो तथा टेलिभिजन च्यानलको स्थापना गरिनेछति सहीति... सैतिसौँ प्रश्न शैक्षिक सामग्री कस्तो प्रकृतिको हुनुपर्दछ जसको उत्तर रहेको छ निर्धारित उद्देश्य पुरा गर्न सघाउने हुनुपर्छ सिकाइलाई सरल सहज र दिगो बनाउने खालको हुनुपर्दछ सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउने खालको हुनुपर्दछ यी तिनवटा कुराहरू याद गर्नुहोला त्यस्तै अडतिसौँ प्रश्नमा जाउँ हामी राष्ट्रिय शिक्षा नीति दुई हजार छत्तर अनुसार कुन स्तरमा अनलाइनमा आधारित शैक्षिक रेडियो तथा टेलिभिजन च्यानलको स्थापना गरिनेछ भनिएको छ जसको सयुत्तर रहेको छ सङ्घ र प्रदेश स्तरमा चाहिँ उक्त अनलाइनमा आधारित शैक्षिक रेडियो तथा टेलिभिजनको स्थापना गरिनेछ त्यस्तै उनान्चालिसौँ प्रश्न शैक्षिक क्षेत्रमा उद्देश्यको कुन पक्षलाई बढी उपयोगमा ल्याइएको हुन्छ है शैक्षिक क्षेत्रमा उद्देश्यको कुन पक्षलाई बढी उपयोगमा ल्याइएको हुन्छ जे सिमसन र अनिता यारोको मनोक्रियात्मक क्षेत्रलाई चाहिँ बढी प्रयोगमा ल्याइएको हुन्छ शैक्षिक क्षेत्रमा उद्देश्यको रूपमा चाहिँ जे सिमसन र अनिता यारोको मनोक्रियात्मक क्षेत्रलाई चाहिँ बढी उपयोगमा ल्याइएको देखिन्छ त्यस्तै चालिसौँ प्रश्नमा जाउँ शैक्षिक प्रशासनिक प्रयोजनका लागि जरुरी पत्र माथिल्लो तहमा पेस गरी आवेदन लिनुपर्ने भएमा कति दिनभित्र पेस गर्नु पर्दछ जसको सही उत्तर रहेको छ दुई दिनभित्र चाहिँ पेस गर्नु पर्दछ है त्यस्तै सिछे, एकचालिसौँ प्रश्नमा हेरौँ विषय शिक्षक शिक्षणको बेफाइदाहरू के के हुन् शिक्षक मात्रै भएछ है शिक्षकको भएछ यहाँले बुझ्नुहोला विषय शिक्षणको बेफाइदाहरू के के हुन् भनिएको छ कक्षा कोठामा को वैयतिक शिक्षण गर्न कठिन हुने समय तालिका बनाउन लामो समय लाग्ने र एकै कक्षाका विभिन्न विषयहरूबिच समन्वय नहुने यो चाहिँ विषय शिक्षणका बेफाइदाहरू हुन् अरू पनि बेफाइदाहरू हुनसक्छन् यहाँहरूले खोजेर पक्कै पनि अध्ययन गर्नुहोला त्यस्तै हामी बयालिसौँ प्रश्नमा जाउँ राष्ट्रिय शिक्षा नीति दुई हजार छत्तर अनुसार कुन कक्षादेखि विषयगत शिक्षकको व्यवस्था गरिनेछ कक्षा चारदेखि है राष्ट्रिय शिक्षा नीति दुई हजार छत्तर अनुसार कक्षा चारदेखि नै विषयगत शिक्षाको व्यवस्था गरिनेछ भनेर रा। यो राष्ट्रिय शिक्षा नीति दुई हजार छत्तरमा उल्लेख गरिएको छ त्यस्तै हामी त्रिचालिसौँ प्रश्नमा जाउँ मुद्रित सामग्री अन्तर्गत कुन कुन सामग्रीहरू पर्दछन् जसमा पाठ्यक्रम पाठ्य पुस्तक शिक्षक निर्देशिका अभ्यास पुस्तिका शब्दकोश र पत्र चाहिँ यो मुद्रित सामग्री अन्तर्गत पर्दछन् त्यस्तै चौवालिसौँ प्रश्नमा जाउँ आधारभूत शिक्षा कक्षा चार पाँचका सक्षमताहरू कतिवटा रहेका छन् आठवटा रहेका छन् है आधारभूत शिक्षा कक्षा चार र पाँचका सक्षमताहरू कति रहेका छन् आठवटा रहेका छन् त्यस्तै पैँतालिसौँ प्रश्नमा जाउँ हामी विद्यार्थीहरूले प्राप्त गरेको ज्ञान सिप तथा धारणाहरू परीक्षण गर्नका लागि मौखिक प्रश्नका माध्यमबाट मौखिक रूपमा नै उत्तर दिन लगाउने परीक्षालाई के भनिन्छ यसमा सोच्नै परेन है मौखिक परीक्षा नै यसको सय उत्तर रहेको छयालिसौँ प्रश्नतर्फ लागौँ मनोविज्ञानको विकासक्रम तलको मध्ये कुन हो है मनोविज्ञानको विकासक्रम चाहिँ आत्माको विज्ञान मस्तिष्कको विज्ञान चेतनाको विज्ञान र व्यवहारको अध्ययनको विज्ञान चाहिँ यो मनोविज्ञानको विकासक्रम हो है सुरुमा चाहिँ मनोविज्ञानलाई आत्माको विज्ञान भनिन्थ्यो त्यस पछाडि केही रूपमा चाहिँ आलोचना हुँदै गएर मस्तिष्कको विज्ञान भन्न थाल्यो पछि त्यो परिभाषा पनि आलोचना भयो चेतनाको विज्ञान भन्न थालियो र लास्टमा ती परिभाषाहरू पनि आलोचित भएर चाहिँ लास्टमा व्यवहारको अध्ययन गर्ने विज्ञान अर्थात् व्यवहारको विज्ञान भनेर चाहिँ मनोविज्ञानलाई भनिन्छ कहिलेकाहीँ यहाँलाई मनोविज्ञान भन्नाले तलकमध्ये के बुझाउँछ भनेर सोध्यो भने यहाँहरूले आत्मको विज्ञान मस्तिष्कको विज्ञान चेतनाको विज्ञान व्यवहारको विज्ञान चारवटा मध्ये दियो भने यहाँले चाहिँ व्यवहारको अध्ययनमा टिक लगाउनु पर्ने हुन्छ किनकि मनोविज्ञानको परिभाषा नै आधुनिक परिभाषालाई नै परिभाषा मानेको हुनाले त्यो चाहिँ यहाँहरूले ख्याल गर्नुहोला स्त सड़तासौ प्रश्न डब्लुएच किपेट्रिकले परियोजना कार्य प्रतिपादक कसले करिए सरी कहले थे हई सन् उन्नीस सौ अठारह में चाहिए किलपेट्रिकले परियोजना कार्य प्रतिपादन करे दुईटा कुछ यहाँ बड़ा हजार जान सकू ए जो परियोजना कार्य प्रतिपादक किलपेट्रिक होने उनके कहीं प्रतिपदन करिए उन्नीस सौ अठारह में दुईटा कुछ यहाँ सीखा त्यस्तै अब हामी अडचालिसौँ प्रश्नमा जाउँ विद्यालयलाई सानो समाजको रूपमा लिने विद्वान को हुन् विद्यालयलाई सानो समाजको रूपमा लिने विद्वान को हुन् जोन डिबे है जोन डिबेले चाहिँ विद्यालयलाई सानो समाजको रूपमा लिएका थिए त्यस्तै उनसौँ प्रश्न हेरौँ निरन्तर विद्यार्थी मूल्याङ्कन कति कक्षासम्म लागू गरिएको छ जसको सयुत्तर रहेको छ कक्षा एकदेखि सातसम्म है निरन्तर विद्यार्थी मूल्याङ्कन कक्षा एकदेखि सातसम्म लागु गरिएको छ त्यस्तै पचासौँ प्रश्न नेपालमा विद्यालय तहमा लेटर ग्रेडिङ प्रणालीको प्रयोग गर्नुपर्दछ भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो जसको सही उत्तर रहेको छ उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन दुई हजार पचपन्न है उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन दुई हजार पचपन्नले चाहिँ नेपालमा विद्यालय तहमा लेटर ग्रेडिङको प्रणाली लागू गर्नुपर्छ भनी सिफारिस गरेको थियो त्यस्तै एकाउन्नौ प्रश्न सर्वमान्य र प्रमाणीकरण उपकरणहरूको प्रयोग गरी मापन गर्ने कार्य कुन मापन अन्तर्गत पर्दछ जो चाहिँ भौतिक मापन है किनकि सर्वमान्य र प्रमाणीकरण भनेको चाहिँ जहिले पनि भौतिक मापनको लागि प्रयोग गरिन्छ त्यस्तै बाहुन्नौ प्रश्न हेरौँ कार्यमूलक अनुसन्धानको विशेषता कुन हो तिनवटा रहेका छन् स्वयं प्रतिबिम्बात्मक सहभागितामूलक र चक्रिय प्रणाली यो तिनवटा चाहिँ कार्यमूलक अनुसन्धानको विशेषताहरू हुन् र अन्य विशेषताहरू पनि यहाँहरूले खोजेर अध्ययन गर्नुहोला पक्कै पनि त्यस्तै त्रिपन्नौ प्रश्नमा जाउँ एउटै समूहबाट फरक फरक समयमा मूल्याङ्कन गरिएका सूचनाहरूमा एकरूपता स्थिरता र शुद्धता छ भने त्यो परीक्षणको साधनमा रहेको गुणलाई के भनिन्छ विश्वसनीयता भनिन्छ है जसलाई एउटै समूहमा फरक फरक समयमा सङ्कलन गरिएका सूचनाहरूमा एकरूपता स्थिरता र शुद्धता छ भने त्यो परीक्षणको साधनमा रहेको गुणलाई विश्वसनीयता भनिन्छ त्यस्तै अब हामी चौनौँ प्रश्नमा जाउँ सिकाइ सहजीकरणमा प्रयोग गर्न सकिने अनुसन्धान कुन हो कार्यमूलक अनुसन्धान रहेको छ सिकाइ सहजीकरणमा प्रयोग गरिने अनुसन्धान कार्यमूलक अनुसन्धान रहेको छ त्यस्तै पचपन्नौ प्रश्न कम्प्युटर शब्द कुन भाषाबाट आएको एकदम सजिलो प्रश्न रहेको छ ल्याटिन भाषाबाट चाहिँ कम्प्युटरको प्रश्न जुन शब्द चाहिँ आएको हो त्यस्तै छेपन्नौ प्रश्न हेरौँ शिक्षक बढुवा प्रयोजनका लागि शिक्षकले अनुसन्धान गरे बापत कति अङ्क प्राप्त गर्दछ पाँच अङ्क है शिक्षक बढुवाको प्रयोजनका लागि यदि शिक्षकले अनुसन्धान गरे बापत कति अङ्क प्राप्त गर्दछ पाँच अङ्क चाहिँ शिक्षकले प्राप्त गर्ने गर्दछ त्यस्तै सन्ताउन्नौ प्रश्न हेरौँ विद्यालयमा प्रयोग गरिने इमिस सफ्टवेयर लगइन गर्ने माध्यम वा वेबसाइट कुन हो जसको उत्तर रहेको छ इमिस डट डिओइ डट जिओ जिओभी डट एनपी है यहाँहरूले ध्यान दिनुहोला यो इमिस सफ्टवेयरको जोन लगइन करने पोर्टल अथवा वेबसाइट चाहे इमिश डट डिओई डट जीओबी डट एनपी रहे आ, अब हमी अंठाऊ प्रश्न हर समूह में नमिलने पत्ता लगवाह -E एपीबी क्यू सीआरडीटी ईयूएफबी जी डब्लू एच एक्स भारत भिडियोला पॉज करें यहाँ के आईक्यूलाइन कपी में सारे प्क्टिस पक्की हमी चाह त्यति गरिसकेपछि चाहिँ यहाँहरू एन्सरतर्फ होला हामी चाहिँ एन्सरतर्फ लाग्छौँ एमा नमिल्ने भनेको चाहिँ अप्सन ख रहेको छ है यो अप्सन ख चाहिँ सिआरडिटी चाहिँ मिल्दैन र यसको लजिक हेर्नुहुन्छ भने पहिलो र दोस्रो त्यस्तै तेस्रो र चौथोको चाहिँ यिनीहरूको जुन सम्बन्ध रहेको छ त्यसमा रहेको छ है जस्तै पहिलो अप्सन कमा हेर्नुहोस् त ए पहिलो अक्षर ए त्यस पछाडि लगत्तै बी तेस्रो अक्षर आएको छ है पहिलो र तेस्रो दोस्रो र चौथो है पहिलो र तेस्रो दोस्रो र चौथो पहिलो र तेस्रो सँगै आएको जुन एक स्टेप आएको छ लेटर भने दोस्रो र चौथो पनि एक स्टेप बढेको छ जस्तै पहिलो अक्षर यसमा हेर्नुहोस् त ए छ त्यस पछाडि तेस्रो अक्षर बी छ किनकि की ए पछि बी आउनुपर्छ त्यस्तै दोस्रो अक्षर पी छ पीपछि क्यु आउँछ चौथो अक्षर यो आएको छ भने बाँकीमा सबैमा यही प्रकारले जुन लेटरहरू राखिएको छ तर अप्सन खमा चाहिँ सी पछि डी त आएको छ यो पहिलो र तेस्रोमा तर दोस्रो र चौथोमा चाहिँ आर पछाडि एस आउने ठाउँमा टी राखिएको छ त्यस कारण यो चाहिँ मिल्दैन है त्यस्तै अब हामी उनासाठी प्रश्नमा जाउँ शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशक समितिको काम कर्तव्य र अधिकारहरू कतिवटा तोकिएको थियो अथवा कतिवटा तोकिएको छ तिनवटा चाहिँ तोकिएको छ चा। त्यस्तै साठी प्रश्न हेरौँ तल दिएको क्रममा प्रश्न चिन्ह भएको खाली ठाउँमा के हुन्छ यो चाहिँ सिरिज प्रश्न रहेको छ यहाँहरूले प्रश्नलाई पनि प्राक्टिस पक्कै पनि गर्नुहोला है यसको सयुत्तर चाहिँ त्रिसठी रहेको छ है र यसको लजिक भन्नुहुन्छ भने केही छैन त्यस्तो गाह्रो लजिक छैन प्रत्येक प्राकृतिक सङ्ख्याहरूको जुन किबमा चाहिँ एक घट्याउँदै सङ्ख्या राखिएको छ प्राकृतिक सङ्ख्या भनेको यहाँहरूलाई पक्कै पनि थाहा होला एक दुई तिन चार पाँचदेखि लिएर नौसम्मको सङ्ख्याहरू ती संख्या कोब घटाइक सुरू में सो जीरो एक को क्यूब प्लस माइनस सरी आ, एक को एक घटाइएक सब में एक माइनस एक जीरो दो सात छ सात दुई को क्यूब आठ हो आठ माइनस एक सात छब्बीस राखी तीन को कि सत्ताईस हो सत्ताइस माइनस एक छब्बीस अब इसमें चार को क्यूब को आने पर्ने होना चार को कि चौसठी हो चौसठी में माइनस एक करसठी सही उत्तर आएको छ त्यस कारणले हामीले यहाँलाई बार बार भन्ने गर्छौँ यस्ता आइक्यू समस्याहरू समाधान गर्नको लागि यहाँहरूले एकदेखि बिससम्मको वर्गसङ्ख्या र एकदेखि दससम्मको घनसङ्ख्या अर्थात् एकदेखि बिससम्मको स्क्वायर र एकदेखि दससम्मको चाहिँ क्युबहरू यहाँहरूले याद पक्कै पनि गर्नुहोला यहाँलाई समाधान गर्न आइक्यू सजिलो हुन्छ त्यस्तै अब एकसट्ठ प्रश्नमा जाउँ शिक्षक शिक्षाको पेसागत विकास कुन कार्यक्रमबाट सुरु भएको है शिक्षकको पेसागत विकास कुन कार्यक्रमबाट चाहिँ सुरु भएको थियो जसको सही उत्तर चाहिँ विद्यालय क्षेत्र सुधार योजना है विद्यालय सुधार क्षेत्र सुधार योजनाबाट चाहिँ शिक्षकको पेसागत विकास कार्यक्रम चाहिँ सुरु भएको थियो त्यस्तै अब हामी बैसठ्यौँ प्रश्नमा हेरौँ कक्षा कोठा व्यवस्थापनको मुख्य दायित्व तलको मध्ये कसको हो शिक्षकको किनकि विद्यार्थीसँगै शिक्षकले पनि कक्षा कोठामा त्यति नै टाइम स्पेन्ड गर्ने भएको कारणले गर्दा कक्षा कोठा व्यवस्थापन गर्ने मुख्य दायित्व चाहिँ शिक्षकको रहेको छ त्यस्तै त्रिसठी प्रश्न हेरौँ लेटर ग्रेडिङ पद्धतिको समस्यालाई कुन उपायद्वारा समाधान गर्न सकिन्छ जसको सही उत्तर लेटर ग्रेडिङको व्यवस्थाबारे सरकारवालालाई जानकारी उपलब्ध गराउने है यदि लेटर ग्रेडिङ पद्धतिको समस्या आयो भने त्यसमा त्यसको समाधानको लागि चाहिँ लेटर ग्रेडिङ पद्धति जुन ग्रेडिङको व्यवस्था पाए सरकारहरूलाई चाहिँ जानकारी उपलब्ध गराउने त्यसै चौसठ्यौँ प्रश्न हेरौँ प्रतिक्रिया पश्चात सिकाइलाई दरिलो बनाउन कुन प्रक्रिया शिक्षकले शिक्षणमा प्रयोग गर्नुपर्दछ जसको सही उत्तर सम्बलन रहेको छ है प्रतिक्रिया पश्चात सिकाइलाई दरिलो बनाउन कुन प्रक्रिया शिक्षकले शिक्षणमा प्रयोग गर्नुपर्छ जसको उत्तर रहेको छ सम्बलन त्यस्तै अब हामी पैँसठी प्रश्नमा जाउँ शैक्षिक सुशासन कायम गर्न प्रधानकले विद्यालयमा कस्तो व्यवस्था गर्नुपर्दछ है शैक्षिक सुशासन कायम गर्न प्रले विद्यालयमा कस्तो व्यवस्था गर्नुपर्दछ जसको सही उत्तर रहेको छ सुशासन ऐनमा भएको व्यवस्था अवलम्बन गर्ने है शैक्षिक सुशासन कायम गर्न प्रले सुशासन ऐनमा भएको व्यवस्था चाहिँ अवलम्बन गरेमा चाहिँ विद्यालयमा चाहिँ सुशासन कायम हुन सक्छ त्यस्तै अब हामी छैसठौँ प्रश्नमा जाउँ शिक्षणको क्रममा शिक्षकले विद्यार्थीको पूर्व ज्ञानको परीक्षण गर्न कुन साधन वा सिपको प्रयोग गर्दछ प्रश्न सोध्ने है पूर्व ज्ञानको बारेमा थाहा पाउनु पऱ्यो भने एउटै मात्र उपाय हो विद्यार्थीलाई प्रश्न सोध्ने त्यस्तै अब हामी सडसठ प्रश्नमा जाउँ कार्यमूलक अनुसन्धानमा शिक्षकले आफ्नो समस्याको बारेमा अध्ययन गर्दा योजना कार्यान्वयन अवलोकन विश्लेषण र सो स्वप्रतिविम्ब गर्दछन् जसमा कुन चाहिँ कार्यमूलक अनुसन्धानको प्रक्रियामा पर्दैन प्रश्न यहाँले राम्रोसँग बुझ्नु होला है कार्यमूलक अनुसन्धानमा शिक्षकले आफ्नो समस्याको बारेमा अध्ययन गर्दा है आफ्नो समस्या अध्ययन गर्दा भनिएको छ यहाँ समस्या अध्ययन गर्दा चाहिँ योजना कार्यान्वयन अवलोकन विश्लेषण र प्रतिबिम्बन गर्दछन् आफ्नो योजना अध्ययन गर्दा है भने जसमा कुन चाहिँ कार्यमूलक अनुसन्धानको प्रक्रियामा पर्दैन यो चाहिँ के पऱ्यो शिक्षकको समस्या आ, को बारेमा अध्ययन गर्ने कुराहरू पर्यो भने प्रश्नले सोध्यो जसमा कुन चाहिँ कार्यमूलक अनुसन्धानको प्रक्रियामा पर्दैन भन्यो जसको सही उत्तर चाहिँ विश्लेषण रहेको छ चा। विश्लेषण चाहिँ यो कार्यमूलक अनुसन्धानको प्रक्रियामा पर्दैन अडसठ प्रश्न हेरौँ विपदको समयमा शिक्षकले शिक्षणमा निरन्तरता दिन कस्तो रणनीति प्रयोग गर्नु उपयुक्त मानिन्छ अर्थात् उपयुक्त हुन्छ जसको संयुत्तर रहेको छ मनोरञ्जनात्मक क्रियाकलाप गर्ने किनकि विपद परेको बेलामा चाहिँ बालबालिकाहरूमा त्यस्तो खालको उनीहरूको दिमागमा नकारात्मक असर परेको हुन्छ डर तथा भय किसिमको एउटा असर परेको हुन्छ र ती डर तथा भयलाई चाहिँ हटाउनको लागि चाहिँ शिक्षकले मनोरञ्जनात्मक क्रियाकलाप गर्यो भने चाहिँ विद्यार्थीमाको ध्यान चाहिँ मनोरञ्जनात्मक क्रियाकलापमा जाने र विपद सम्बन्धी कुराहरू उनीहरूको दिमागमा नआउने हुनाले चाहिँ मनोरञ्जनात्मक क्रियाकलाप चाहिँ गर्नुपर्ने उपयुक्त मानते उन्सत्तरियों प्रश्न हरों उत्तीर्ण हई उत्तीर्ण कक्षा दोहराने दर र कक्षा छाड़ने दर, दर, दर का आधार में कौन सूचक निलिशन एक पटक उत्तीर्ण कक्षा दोहराने दर र कक्षा छाड़ने दर का आधार में कौन सूचक निलिश जिस को सहयत्तर रखरिक सक्षमता निलिश आंतरिक सक्षमता के कस्तो विद्याल ते सत्तरियों प्रश्न हरों मल्टीमिडिया के बुझिं मल्टीमीडिया भन्ना के बुझी जिस उत्तर रखे एक भाग बड़ी मीडिया को सकलन लिडिया भाई पढ़ाई सीकाई रनोरंजन का लगी प्रयोग विद्युत सामग्री मल्टिमीडिया भाई टेक्स्ट इमेज अडियो भिडियो तथा एनिमेसन लल्टिमीडिया भाई कहीं यहाँ प्रश्न सोला दें मल्टीमिडिया में नपर्ने कुरा कुर यह तीनवटा अप्सन दें अर्को एटा नयाप्शन दू हो इसी यहाँ प्रश्न सोध्न सक्छ त्यस्तै एकात्तरौँ प्रश्नमा जाउँ हामी राष्ट्रिय पाठ्यक्रम प्रारूप दुई हजार छत्तरमा शैक्षिक गुणस्तर मापन सम्बन्धी व्यवस्थाअनुसार माघको निर् सिर्जना गर्ने आवश्यकता पहिचान गर्ने योजना बनाउने कार्यान्वयन गर्ने तथा गुणस्तर मापदण्ड सुनिश्चित गर्ने जिम्मेवारी कसको हुन्छ अथवा जिम्मेवारी को हुनेछ स्थानीय सरकार है पुनः एकपल्ट प्रश्न मैले यहाँलाई दोहोऱ्याएँ राष्ट्रिय पाठ्यक्रम प्रारूप दुई हजार छत्तरमा शैक्षिक गुणस्तर मापन सम्बन्धी व्यवस्था अनुसार मागको सिर्जना गर्ने आवश्यकता पहिचान गर्ने योजना बनाउने कार्यान्वयन गर्ने तथा गुणस्तर मापदण्ड सुनिश्चित गर्ने जिम्मेवारी को हुनेछ हुनेछत्तर रहेको छ स्थानीय सरकार त्यस्तै बहत्तरौँ प्रश्नमा जाउँ साबिकको औ अनौपचारिक शिक्षा केन्द्रबाट अनुमति प्राप्त गरेको सामुदायिक अध्ययन केन्द्रहरू कतिवटा रहेका छन् है साबिकको अनौपचारिक शिक्षा केन्द्रबाट अनुमति प्राप्त गरेको सामुदायिक अध्ययन केन्द्रहरू कतिवटा रहेका छन् दुई हजार एक सय एक्काउन्नवटा चाहिँ सामुदायिक केन्द्रहरू अध्ययन केन्द्रहरू रहेका छन् त्यस्तै त्रिहत्तरौँ प्रश्न कक्षा कोठाको वातावरण अभिवृद्धि गर्न निर्माण गरिने सहयोगी साथी समूह वृत्तको प्रमुख लक्ष्य कुन हो कक्षा कोठाको वातावरण अभिवृद्धि गर्न निर्माण गरिने सहयोगी साथी समूह वृत्तको प्रमुख लक्ष्य कुन हो जसको संयुक्त रहेको छ बालबालिकाको सहयोग र आत्मसम्मान प्रतिष्ठा विकास गर्नु चाहिँ यसको सयुत्त रहेको छ त्यस्तै अब हामी चौतरौँ प्रश्नमा जाउँ विषय शिक्षणको समीकरण सही के हुन्छ भनेको छ है विशेष शिक्षणको समीकरण कस्तो हुन्छ अथवा सही समीकरण के हो भनेर सोधिएको छ जसको संयुक्त रहेको छ एकजना शिक्षक विभिन्न विषय विभिन्न कक्षा विषय शिक्षण है अर्थात् एकजना शिक्षकले विभिन्न विषयहरू विभिन्न छोटा छोटी कक्षामा अध्यापन गर्छ भने यसलाई के भनिन्छ विषय शिक्षण भनिन्छ जस्तै एउटा गणित पढाउने शिक्षकले विभिन्न कक्षाहरूमा गणित पढाउन सक्छ र सोही गणित पढाउने शिक्षकले साइन्स पनि विभिन्न कक्षाहरूमा पढाउन सक्छ त्यसकारण कारण एकजना शिक्षक विभिन्न विषय र विभिन्न कक्षालाई चाहिँ यसको समीकरणलाई जोड्ने हो भने विषय शिक्षण हुन आउँछ त्यस्तै पचहत्तरौँ प्रश्नमा हेरौँ चार वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिइने एक वर्षको शिक्षालाई के भनिन्छ है चार वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिइने एक वर्षको शिक्षालाई के भनिन्छ प्रारम्भिक बाल शिक्षा भनिन्छ छत्तरौँ प्रश्नतर्फ जाउँ विद्यालय तहको शिक्षामा कहिलेदेखि कम्प्युटर समावेश गरिएको थियो विद्यालय तहको शिक्षामा कहिलेदेखि कम्प्युटर समावेश गरिएको थियो जसको संयुक्त रहेको छ विक्रमसम्म दुई हजार उनान्चासदेखि चाहिँ विद्यालयको तहमा चाहिँ शिक्षामा चाहिँ कम्प्युटरको समावेश गरिएको थियो कहिलेकाहीँ यहाँहरूलाई सूचना तथा सञ्चार प्रविधिमा पनि प्रश्न सोधिन सक्छ नेपालमा सर्वप्रथम कहिले कम्प्युटर ल्याइएको थियो कम्प्युटर भित्रिएको थियो भनेर सोध्न सक्छ जुन चाहिँ दुई हजार अठाइसको जनगणनामा चाहिँ पहिलोपटक नेपालमा नेपाल कम्प्युटर ल्याइएको थियो त्यस्तै अब हामी सतहत्तरौँ प्रश्नमा जाउँ कम्प्युटरमा कट कार्य गर्नको लागि कुन सर्टकट किको प्रयोग जिसको सयोत्तर रही कंट्रोल प्लस एक्स हाई कट बने यदि कुछ टेक्स्टर जस्ट यहाँ सतहत्तर नंबर देखि लतहत्तर रठहत्तर हमें यहाँ पर हटा पर्यटन एवं होता कपी कपी गये जिसको ओरिजिनल कपी यहीं बाकी अर्क कपी होना जा रही हमें जो चीज कट करने हो तो पर्मानेंट रूप में जाने गर्द तेरा भाई कट रु कार्य कंट्रोल प्लस एक्स को यूज कर त्यस्तै अठहत्तरौँ प्रश्न हेरौँ शिक्षा विकास कोष सञ्चालन समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ है शिक्षा विकास कोष सञ्चालक समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ जसको सही उत्तर रहेको छ सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अर्थात् शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव चाहिँ शिक्षा विकास कोष सञ्चालक समितिको अध्यक्ष हुने व्यवस्था रहेको छ त्यस्तै उनासी प्रश्न हेरौँ पन्ध्रौँ योजनाले योजनाको अन्त्यसम्ममा पन्ध्र वर्ष माथिको साक्षरता कति पुगेको हुने अपेक्षा गरेको छ पन्चानब्बे प्रतिशत चाहिँ हुने अपेक्षा गरेको छ त्यस्तै अब हामी असिउँ प्रश्नमा जाउँ वर्तमान नेपालको संविधान दुई हजार बहत्तरले कतिवटा राज्यका नीतिहरू उल्लेख गरेको छ जस्तो सयुत्तर रहेको छ तेह्रवटा चाहिँ राज्यका नीतिहरू उल्लेख गरेको छ र यो नीतिहरू पनि महत्त्वपूर्ण छ एकचोटि यहाँहरूले उक्त नीतिमा रहेका कुराहरू पनि अध्ययन पक्कै गर्नुहोला त्यस्तै एक्कासी प्रश्न हेरौँ अभिभावकको विद्यालयप्रतिको प्रमुख दायित्व तलको मध्ये के हो अर्थात् अभिभावकको विद्यालयप्रतिको प्रमुख दायित्व के हुन्छ कस्तो हुन्छ भनिएको छ जा। जसको संयुक्त रहेको छ शैक्षिक उपन उन्नयनमा चाहिँ सहयोग गर्नु है अभिभावकको विद्यालयप्रतिको प्रमुख दायित्व भनेको चाहिँ शैक्षिक उन्नयनमा सहयोग गर्नु हो त्यस्तै बयासियौँ प्रश्न हेरौँ समूह परिचालन भन्नाले के बुझिन्छ है समूह परिचालन भन्नाले के बुझिन्छ जसको सही उत्तर रहेको छ कार्यमा सामेल गराई गतिशील बनाउने प्रक्रिया है कुनै पनि कार्यमा कुनै पनि व्यक्तिहरूलाई दुई वा दुईभन्दा बढी व्यक्तिहरूलाई चाहिँ समूह भन्न सक्छौँ हामी ती व्यक्तिहरूलाई चाहिँ कुनै पनि कार्यमा सामु सामेल गराई गतिशील बनाउने प्रक्रिया चाहिँ जुन समुदाय परिचालन भनिन्छ त्यस्तै तिरासियौँ प्रश्न हेरौँ कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ उद्देश्यमा पक्कै पनि कुनै पाठको शिक्षण कार्य चाहिँ उसको उद्देश्यमा आधारित हुन्छ के पढाउने विद्यार्थीलाई कति पढाउने कस्तो शैक्षिक सामग्री युज गरेर पढाउने भन्ने कुराहरू चाहिँ हुन्छ त्यसकारण उद्देश्यमा आधारित हुन्छ त्यस्तै चौरासी प्रश्न शिक्षा सम्बन्धी हक संविधानको कति धारामा व्यवस्था गरिएको छ जसको सही उत्तर रहेको छ धारा एकतिस है धारा एकतिसमा चाहिँ शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ मैले चाहिँ यसको बारेमा केही बनाएन बारे बारे खासै प्रश्नहरू बनाएन किनकि यहाँहरूले यो चाहिँ यादै गर्नुहोला है संविधानमा रहेका जुन मौलिक हकहरू धारासहित चाहिँ यहाँहरूले याद गर्नुहोला र शिक्षा सम्बन्धी जुन हक छ चा। यसमा चाहिँ अलिक बढी ध्यान दिनुहोला र कहिलेकाहीँ यहाँहरूलाई यसरी पनि प्रश्न सोध्छ नेपालको संविधानमा शिक्षा सम्बन्धी कतिवटा हकहरू उल्लेख गरिएको छ कतिवटा व्यवस्थाहरू गरिएको छ भनेर सोध्न सक्छ नेपालको संविधान अनुसार शिक्षा सम्बन्धी कतिवटा हकहरू उल्लेख गरिएको छ भनेर सोध्न सक्छ जो चाहिँ पाँचवटा रहेको छ है कसरी भन्नुहुन्छ भने धारा एकतिसमा चाहिँ पाँचवटा उपधारामा शिक्षा सम्बन्धी हकहरूलाई व्यवस्था गरिएको छ त्यस कारण यसरी पनि यहाँलाई घुमाएर प्रश्न सोध्न सक्छ त्यो कुराहरू याद गर्नुहोला त्यस्तै पचासौँ प्रश्न हेरौँ सिकाहरूले गरेका प्र प्रतिक्रियाका आधारमा समय र मात्रालाई आधार दिने पुनर्बल तर्कमध्ये कुन हो आंशिक पुनर्बल हो है सिकाहरूले गरेका प्रतिक्रियाका आधारमा समय र मात्रालाई आधार मानि दिने पुनर्बल चाहिँ आंशिक पुनर्बल हो त्यस्तै छयासी प्रश्न हेरौँ बालमैत्री विद्यालयमा प्रभावकारिता बढाउन कस्ता उपायहरू अपनाउन सकिन्छ बालमैत्री विद्यालयमा प्रभावकारिता बढाउन कस्ता उपायहरू अपनाउन सकिन्छ जसको सही उत्तरहरू रहेको छ विद्यालयको शैक्षिक उपलब्धिको निरन्तर मूल्याङ्कन गर्ने प्रत्येक वर्ष शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गरी प्रोत्साहन गर्ने र विद्यालय निरीक्षण नियमित गर्ने गराउने यति गऱ्यो भने चाहिँ बालमैत्री विद्यालयमा प्रभावकारिता बढाउन चाहिँ सकिने देखिन्छ चा। त्यस्तै सतासी प्रश्न हेरौँ सिकारुको परिपक्वता अनुसार सिकाइमा फरक पर्नु सिकाइको कुन तत्त्व हो उमेर हो किनकि उमेरसँगै परिपक्वता पनि बढ्दै जाने गर्दछ त्यस्तै अठासियौँ प्रश्न हेरौँ शिक्षक तालिमको आवश्यकता पर्नुको कारण के हुनसक्छ अथवा शिक्षक तालिमको आवश्यकता किन हो के हो भन्ने कुरा रहेको छ जसको उत्तर रहेको छ शिक्षण विधिको ज्ञान प्रदान गर्न है शिक्षण योजना निर्माण सिपको विकास गर्न र सिकाइ सिद्धान्तको प्रयोग गर्न यी कुराहरू चाहिँ शिक्षक तालिमको आवश्यकता पर्न सक्छ र यो बाहेक अन्य कुराहरू पनि शिक्षक तालिमको आवश्यकता अन्तर्गत पर्न सक्छन् ती कुराहरू यहाँहरूले खोजेर अध्ययन गर्नुहोला त्यस्तै उनानब्बे प्रश्नमा जाउँ पेसागत विकास तालिम पहिलो खण्डमा कति दिनमा सञ्चालन हुन्छ पन्ध्र दिनमा है शिक्षकको जुन पेसागत विकास तालिम चाहिँ पहिलो खण्डमा कति दिनमा सञ्चालन हुन्छ पन्ध्र र दोस्रो चाहिँ पन्ध्र गरी दुई खण्डमा सञ्चालन हुन्छ जुन तिस दिनको रहेको हुन्छ त्यस्तै नब्बे प्रश्न परामर्श कस्तो प्रक्रिया हो परामर्श भनेको एउटा व्यक्तिगत प्रक्रिया हो किनकि कुनै पनि व्यक्तिलाई दिइन्छ जुन परामर्श त्यस कारण यो व्यक्तिगत प्रक्रिया रहेको छ व्यक्तिले व्यक्तिलाई दिने भएकाले चाहिँ यो व्यक्तिगत प्रा प्रक्रिया भनिन्छ जुन परामर्शलाई त्यस्तै एकानब्बेौँ प्रश्न विविधता व्यवस्थापनको अवधारणा कहाँबाट आएको विविधता व्यवस्थापनको अवधारणा चाहिँ अमेरिकाबाट आएको हो त्यस्तै बयानब्बेौँ प्रश्न शिक्षकलाई तालिमका लागि कसले सिफारिस गर्दछ है शिक्षकलाई तालिमको लागि कसले सिफारिस गर्दछ चा? यो चाहिँ विद्यालय निरीक्षकले गर्दछ यो प्रश्नमा पनि धेरै दुविधाहरू पाइरहनु भएको मैले देखेँ है जताततै सोसियल मिडियाहरूमा पनि धेरैले कमेन्ट गर्नुभएको शिक्षकलाई तालिमको लागि कसले सिफारिस गर्छ भनिदिनु पऱ्यो कम कन्फ्युज भयो भन्ने कुराहरू छ यसमा हजुरहरू कति पनि कन्फ्युज नहुनुहोस् है शिक्षकलाई तालिमको लागि सिफारिस गर्ने विद्यालय निरीक्षकले नै हो र यदि कहिलेकाहीँ यहाँलाई शिक्षकलाई तालिमको लागि छनौट कसले गर्छ भनेर सोध्यो भने चाहिँ त्यो चाहिँ विद्यालय व्यवस्थापन समिति भनेर हेर्नु होला है शिक्षकलाई तालिमको लागि छनौट कुन शिक्षकलाई तालिम दिने नदिने भन्ने कुरा छनौट चाहिँ विद्यालय व्यवस्थापन समितिले गर्दछ र छनौट गरिसकेपछि चाहिँ तिनीहरूलाई तालिमको लागि सिफारिस गर्ने काम चाहिँ विद्यालय निरीक्षकले गर्दछ र कहिलेकाहीँ यहाँहरूलाई विद्यालय निरीक्षकको ठाउँमा है यो कुरा पनि ध्यान दिनुहोला किनकि अहिले संरचना चेन्ज भएको छ विद्यालय निरीक्षकको ठाउँमा यहाँहरूलाई शिक्षा अधिकृत भनेर पनि राख्न सक्छ है शिक्षा अधिकृत पनि राख्न सक्छ र त्यो नराखेर रा, सम्बन्धित गाउँ तथा नगरपालिकाको शिक्षा शाखाको प्रमुख यो पनि राख्न सक्छ है तिनवटा कुरा राख्न सक्छ यो एउटा विद्यालय निरीक्षक विद्यालय निरीक्षक राखेन भने चाहिँ शिक्षा अधिक राख्न सक्छ यदि शिक्षा अधिक पनि राखेन भने सम्बन्धित गाउँ तथा नगरपालिकाको शिक्षा शाखाको प्रमुख भनेर पनि राख्न सक्छ त्यो तिनवटै भनेको चाहिँ एउटै कुरा हो यहाँहरूले यो कुराहरूलाई ध्यान दिनुहोला त्यस्तै त्रियानब्बे प्रश्न हेरौँ सिकारुलाई अन्तर्क्रिया र सामाजिकीकरणको मान्यता बमोजिम सिकाइ गर्न उत्प्रेरित गर्ने सिद्धान्त कुन हो संरचनावादी सिद्धान्त है संरचनावादी सिद्धान्तले चाहिँ सिकारुलाई अन्तर्क्रिया र सामाजिकीकरणको मान्यता बमोजिम सिकाइ गर्न चाहिँ उत्प्रेरित गर्ने गर्दछ त्यस्तै चौरानब्बे प्रश्न तयार पारिएको शैक्षिक योजना कार्यान्वयनमा कसको महत्त्वपूर्ण भूमिका रहन्छ है कुनै पनि तयार पारिएको जुन शैक्षिक योजना हुन्छ त्यसमा कार्यान्वयनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका कसको हुन्छ शिक्षकको हुने गर्दछ है कुनै पनि योजना कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका चाहिँ शिक्षकको अथवा शैक्षिक योजना कार्यमा है अन्य योजना होइन कि शैक्षिक योजना कुनै पनि शैक्षिक योजना कार्यान्वयनमा चाहिँ महत्त्वपूर्ण भूमिका शिक्षकको रहेको हुन्छ त्यस्तै पन्चानब्बे प्रश्न शिक्षक सेवा आयोग नियमावली दुई हजार सन्ताउन्न अनुसार अध्यापन अनुमति पत्रका लागि लिने परीक्षाको पूर्णाङ्क कति हुने व्यवस्था रहेको छ यो चाहिँ सबैले जान्नुभएको कुरा है सय पूर्णाङ्क रहेको हुन्छ यसमा चाहिँ कुनै सबै लिखित नै हुन्छ चा? अहिले चाहिँ यहाँ पाठ्यक्रम चेन्ज भएर चाहिँ सय पूर्णाङ्क वस्तुगत प्रश्नहरू चाहिँ भएको छ त्यस्तै छयानब्बे प्रश्न विद्यालयको वार्षिक बजेट कसले स्वीकृत गर्दछ विद्यालय व्यवस्थापन समितिले है विद्यालयको वार्षिक बजेट चाहिँ विद्यालय व्यवस्थापन समितिले स्वीकृत गर्ने गर्दछ त्यस्तै सन्तानब्बे प्रश्न हेरौँ विद्यार्थीले गरेका महत्त्वपूर्ण कार्य विवरण विभिन्न सूचनाहरू चित्रहरू राखिने पार्टीको नाम हो। पार्टी के हो है अर्थात् विद्यार्थीले गरेका महत्त्वपूर्ण कार्य विवरण विभिन्न सूचना चित्रहरू राख्ने पार्टीलाई के भनिन्छ भनिएको छ प्रदर्शनी पार्टी अर्थात् प्रदर्शनी बोर्ड भनिन्छ त्यस्तै अन्ठानब्बे प्रश्न हेरौँ अनिवार्य तथा नि शिक्षा ऐन दुई हजार चौहत्तर अनुसार विद्यालय एवं प्राधानाध्यापकले आधारभूत शिक्षा प्राप्त गर्न वञ्चित गरेमा वा बालबालिकालाई भर्ना गर्न इन्कार गरेमा अभिभावकले पन्ध्र दिनभित्र कहाँ निवेदन दिनुपर्छ यो कुराहरू याद गर्नुलाई अब कहाँ निवेदन दिनुपर्छ भनेको छ स्थानीय तहको था न्यायिक समितिमा चाहिँ निवेदन दिनुपर्छ है अनिवार्य तथा निशुल्क शुल्क शिक्षा दुई हजार चौहत्तर अनुसार विद्यालयमा चाहिँ एवम् प्रधानकले आधारभूत तहमा शिक्षा प्राप्त गर्नबाट वञ्चित गरेमा वा बालबालिकालाई भर्ना इन्कार गरेमा चाहिँ पन्ध्र दिनभित्र स्थानीय तहको न्याय समितिमा चाहिँ अभिभावकले उजुर दिन सक्छन् र अर्को कुरा चाहिँ प्रधानाध्यापकले भर्ना इन्कार गरेमा कति सजाय हुने भन्ने जरिमाना छ चा जो चाहिँ पाँच हजार जरिमाना हो यसमा पनि केही दुविधाहरू आइरहेको थियो पहिला यहाँहरू ढुक्क हुनुहोला पाँच हजार चाहिँ जरिमाना हुने गर्दछ त्यस्तै उनान्सौँ प्रश्न कार्यमूलक अनुसन्धानलाई शिक्षक सेवा सय नियमावली दुई हजार सन्ताउन्नले कहिलेबाट कार्य सम्पादन मूल्याङ्कनमा आधार बनायो पुनः एकपटक कार्यमूलक अनुसन्धानलाई शिक्षक सेवा आयोग नियमावली दुई हजार सन्ताउन्नले कहिलेबाट कार्य सम्पादन मूल्याङ्कनमा आधार बनायो जसको संयुक्त रहेको छ विक्रम सम्बन्ध दुई हजार सडसठीबाट चाहिँ उक्त आधार बनाएको थियो त्यस्तै सयौँ प्रश्न हेरौँ है, है सय नम्बरको प्रश्न रहेको छ वास्तवमा शिक्षक तालिमले कुन कुरालाई जोड दिन्छ वास्तवमा शिक्षक तालिमले कुन कुरालाई जोड दिन्छ कसरी सिकाउने है बालबालिकाहरूलाई कसरी सिकाउने भन्ने कुरामा चाहिँ वास्तवमा शिक्षक तालिमले जोड दिएको हुन्छ विभिन्न कुराहरू शिक्षक तालिममा सिकाइए तापनि त्यसको मूल मर्म भनेको के हो भन्दा शिक्षकले भोलि ती विद्यार्थीहरूलाई तथा बालबालिकाहरूलाई कसरी सिकाउने भन्ने कुराहरूको बारेमा चाहिँ तालिमको चाहिँ मुख्य केन्द्रबिन्दु रहेको हुन्छ त्यस्तै ते एक सय एक प्रश्न रहेको छ शिक्षक सक्षमताको प्रारूप दुई हजार बहत्तर अनुसार विषम परिस्थितिमा समेत कुशलतापूर्वक उपयुक्त वातावरण सिर्जना गरी सिकाइलाई निरन्तरता दिने विषय कुन सक्षमतासँग सम्बन्धित रहेको छ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन सम्बन्धी सक्षमतासँग सम्बन्धित रहेको छ किनकि कुशलतापूर्वक उपयुक्त वातावरण सिर्जना गरी सिकाइलाई निरन्तरता दिनु भनेको सिकाइ वातावरण तथा कक्षा व्यव कोठा व्यवस्थापन अन्तर्गत पर्दछ कक्षा कोठा व्यवस्थापनलाई नै हामीले व्यवस्था कक्षालाई नै उपयुक्त रूपमा व्यवस्थापन गरियो भने चाहिँ सिकाइ वातावरण बन्छ र सिकाइ वातावरण राम्रो भयो भने चाहिँ कुशलतापूर्वक शिक्षण सिकाइ कार्य पनि सम्पन्न हुने गर्दछ बाँकी अन्य क्लास लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ अब जम्मा दुई दिन रहेको छ आज पच्चिस भइहाल्यो छब्बिस र सत्ताइस चाहिँ पढ्ने टाइम हो अट्ठाइस गते चाहिँ यहाँहरूले पढ्ने टाइम के पढ्नु होइन दुई दिन छ दुई दिनमा जति सक्नुहुन्छ यहाँहरूले अध्ययन पक्कै पनि गर्नुहोला यहाँहरूको सफलताको हामी शुभकामना आजैबाट दिन चाहन्छौँ बाँकी यहाँहरूले भिडियो लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य पनि होला र अन्य व्यक्तिहरू सामु पनि यो भिडियो पुगोस् भन्ने चाहनुहुन्छ भने पक्कै पनि सेयर गरिदिनु होला बाँकी भिडियो लिएर फेरि उपस्थित हुनेछौँ तबसम्मलाई बिदा दिनुहोस् हवस् त नमस्कार